धन्यवाद। आज चाहिँ एउटा पनि भिडियो लिएर आएको छु वातावरणीय गोल्डम्यान सँग सम्बन्धित आजको भिडियो रहेछ, जुन चाहिँ लोकसेभाको लागि धेरै महत्त्वपूर्ण भएकोले आज यो भिडियो बनाएको छु। यो भिडियो मन पर्यो भने च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। म भिडियोलाई सुरु गर्दैछु। गोल्डम्यान वातावरणीय पुरस्कार 2023, यो विश्वको नोबेल पुरस्कार पनि भनेर चिनिन्छ। गोल्डम्यानलाई हरियो नोबेल पुरस्कार भनेर चिनिन्छ र यो वातावरणको रक्षाको विशेष योगदान पुर्याउने व्यक्तिलाई वार्षिक रूपमा प्रदान गरिन्छ। यो मानव बसोबास गर्ने 6 महादेशबाट एक एकजना गरी जम्मा 6 गोल्डम्यान वातावरणीय पुरस्कार वितरण गरिन्छ र यो गोल्डम्यान वातावरणीय पुरस्कारलाई हरियो नोबेल पुरस्कार पनि भनिन्छ र यो गोल्डम्यान वातावरणीय पुरस्कारको क्षेत्रलाई नोबेल पुरस्कार भनेर पनि चिनिन्छ र गोल्डम्यान वातावरणीय पुरस्कार 2023 जुन वितरण गरेको हो त्यो गोल्डम्यान वातावरणीय पुरस्कारको स्थापना कहिले भएको हो भने 1989 भएको हो र गोल्डम्यान वातावरणीय पुरस्कारको राशि कति दिने चलनमा रहेको छ, 2,00,000 अमेरिकी डलर प्रति व्यक्तिलाई दिने चलन छ र यो गोल्डम्यान वातावरणीय पुरस्कार 2023 जम्मा 6 नाम समावेश सूचीकरण गरेको छ। त्यो चाहिँ सूची यहाँ तल चाहिँ प्रस्तुत गरिएको छ, जुन चाहिँ 2023 विजेताहरूको नाम रहेको छ। एलेक टेन्डा कोराप, जुन चाहिँ एमेजन वर्षामानमा रहेको मुन्डुरुक समुदाय र वातावरणीय क्षेत्रमा उत्कृष्ट काम गरेको हुन्। एलेक्सेन्ड्रा कोराप, जुन चाहिँ ब्राजिलका हुनुहुन्छ, उहाँले चाहिँ ब्राजिलको एलेक्डेन्ड्रा कोरापले चाहिँ वातावरणीय पुरस्कार हात पारेको छ। अब चाहिँ त्यस्तै अर्को टेरो मुस्टोन, औद्योगिक गतिविधिकोले क्षतिग्रस्त जग्गा खरिद गर्ने एउटा समूहको नेतृत्व गरेका हुन्, फिनल्यान्डका हुनुहुन्छ। त्यसपछि डेलमा सिलाही, वन संरक्षण र आफ्नो अधिकारका लागि लाइन आदिवासी समूहलाई सङ्गठित गरेको हुन्, जुन चाहिँ इन्डोनेसियाका हुन्। त्यस्तो चाहिँ अर्को अब चिलेकिया मुम्बा, तामाखानीबाट पीडित क्षेत्रका मानिसहरूलाई मद्दत गरेका हुन्, जाम्बियाबाट हो। जफर किजिलकाया, भूमध्य सागरको पहिलो सामुदायिक व्यवस्थित सुरक्षित क्षेत्र सृजना गर्न काम गरेका हुन्, टर्कीका हो। त्यसपछि डियाना विल्सन, मेक्सिको खाडीमा प्लास्टिकको फोहर फाल्ने प्लास्टिक कम्पनी विरुद्ध कानुनी मुद्दा जित्न सफल भएका अमेरिकाका हो। डियाना मिक्सल, यदि यो भिडियो चाहिँ मन पर्यो भने इन्फोटेक च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण समसामयिक भिडियो र लोकसेवासँग सम्बन्धित, शिक्षक सेवासँग सम्बन्धित र विद्यार्थीको महत्त्वपूर्ण जिकेको रूपमा लिएर आउनेछु। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। धन्यवाद। जय नेपाल।